हेलो एभ्रिवान नमस्ते छेजाला सबैजनालाई र म चाहिँ आज चाहिँ यसो घरमा बसेर बोर भएँ सो मैले सोचेँ कि म जब गर्छु भनेर सो आई डिसाइडेड कि म अलिकति एक थोरै जग्गामा कल गरेको थिएँ मैले त्यो ट्रायल दिनु जान्छु भनेर सो अनि यहाँ चाहिँ मैले हेयर क्याफे भन्ने सलुन भेट्दै हाम्रै घरको छेउमै छ अलिकति छेउभन्दा पनि छेउै हो सो त्यहाँनिर गएँ र उनीहरूले चाहिँ मलाई जानु बित्तिकै ब्लो ड्राई सेटिङ गर्न लगायो सेटिङ्स गराएपछि चाहिँ मैले चाहिँ भनेको थिएँ के भन्छ मलाई चाहिँ यस्तो हेयरडुहरू गर्न आउँदैन भनेर तर पनि मैले थोडासा गरिदिएँ त्यसको बादमा फेरि अर्को सलुन गएँ म सोधेँ त्यहाँ पनि छैन भने सो मैले डिसाइड गरेँ कि म हेयर कट गर्छु भनेर सो त्यहाँनिर जब चाहिँ मैले लिनु मुस्किल भयो सो मैले सोचेँ कि आफ्नै हेयर कट गर्छु भनेर सो यहाँनिर चाहिँ पहिला कपाल काट्नुभन्दा अगाडि चाहिँ आइनिङ गर्दो रहेछ हुन्छ नि अलिअलि ड्राई गरेर सिधै पहिल्यै न कपाल काट्दैन रहेछ सो यो चाहिँ मेरो कपाल हो काटेको यस्तो काटेको छ खोइ कस्तो काट्दै मै कन्फ्युज भइरहेको छु अनि खोइ बिगारिदिएको हो कि जस्तो पनि लाग्दैछ तर अहिले ब्लो ड्राई गरेर राम्रो देख्दैछ अनि कामहरू पनि मिलेन अब आफ्नै कपाल काटेर म चाहिँ घरतिर जाँदैछु सो मेरो कपाल कस्तो भयो प्लिज कमेन्ट गरिदिनुहोस् होला अनि अस्तिदेखिको कति भएको थियो नकाटेको मैले पछाडि चाहिँ अगाडि त म आफै काटिहाल्थेँ तर पछाडि चाहिँ कोही बेला अगाडि लिएर काट्ने लामो र छोटो हुन्छ नि त सो मैले चाहिँ त्यही सोचेर चाहिँ अब चाहिँ हामी घर जाँदैछु हामीले काम पनि पाइन साम पनि पाइन के पनि पाइन हामी हरेस खाएर हामी बिहान 11 बजी निस्केको घरबाट होइन अहिले बजेको छ 6 बज्न लाग्यो हामी घर जाँदैछु दिमाग खराब भएर पनि के भयो काम चाहिँ सोधेको जो ट्रायल दिएको जग्गाबाट फोन गर्छु भनेको छ फेरि अब उनीहरूको अलरेडी फेरि भएको छ फेरि यतातिर चाहिँ के हुँदो रहेछ भने केटीले हेयर कटहरू गर्दैन रहेछ हुन्छ नि प्रायः जस्तो सबै प्रायः जस्तोले नै केटाहरूले नै गर्दो रहेछ सो त्यही भएर नै